नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोवासी दिपा थापा। रुस र युक्रेन बीचको बढ्दो तनावका बीचमा सरकारले आज त्यहाँ रहेका नेपालीहरूलाई स्वदेश फर्किन आग्रह गरेको छ। हिंसात्मक घटना हुन सक्ने भन्दै सरकारले सचेत पनि गराएको छ। आजको समाचारमा नेपाली दूतावास नै नरहेको युक्रेनमा रहेका नागरिकहरू कसरी सम्पर्कमा आउलान् यसबारे चर्चा गर्नेछौँ। यसबाहेक बाजुरामा फोहोर व्यवस्थापनमा बढ्दै गएको चुनौती र नेपालका 4 खेलाडीले सुधार गरेको T20 को वरियताको प्रसङ्ग पनि छ। तर सुरुमा प्रमुख समाचार। हिंसात्मक घटना हुन सक्ने भन्दै नेपालीहरूलाई युक्रेन छोड्न सरकारको आग्रह। करिब 200 नेपाली रहेको अनुमान, केही भने सम्पर्कमा। स्थानीय तहको निर्वाचनमा खटिने जनशक्तिको सामूहिक दुर्घटना बिमा गर्ने आयोगको तयारी। 16 गतेभित्र प्रस्ताव पेश गर्न बिमा कम्पनीहरूलाई आग्रह। डोटीमा सञ्चालित दिपायल खप्तड हेली टुरमा आन्तरिक पर्यटकको आकर्षण। चाप बढेपछि थप 4 दिन लम्ब्याइयो। पर्यटन व्यवसायी उत्साहित। अफ्रिकी देश बुर्किना फासोको एउटा सुनखानीमा विस्फोट हुँदा कम्तीमा 60 जनाको मृत्यु, कैयौं घाइते, शङ्कास्पद 1 जना पक्राउ। र आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा नेपालले पपुवा न्युगिनीसँग खेल्ने। नेपालको वरियता खस्कियो, 4 खेलाडीको वरियतामा पनि सुधार। समाचार अब विस्तारमा। नेपाल सरकारले युक्रेनमा रहेका नेपाली नागरिकलाई युक्रेन छाड्न आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्किन आग्रह गरेको हो। मन्त्रालयले अति आवश्यक कामले त्यहीँ बस्नु परेको अवस्थामा बाहेक उपलब्ध व्यावसायिक हवाई उडान उपयोग गरी स्वदेश फर्किन आग्रह गरेको छ। सरकारले अत्यावश्यक काम बाहेक यो बेला युक्रेनको भ्रमण नगर्न पनि आग्रह गरेको छ। रुससँगको तनावका कारण युक्रेनमा पछिल्लो समय हिंसात्मक घटना हुन सक्ने भन्दै मन्त्रालयले सचेत हुन आग्रह गरेको हो। परराष्ट्र मन्त्रालयले अति आवश्यक अवस्थामा बाहेक युक्रेन भ्रमण नगर्न पनि नेपाली नागरिकहरूलाई आग्रह गरेको छ। हाल युक्रेन मामिला हेर्दै आएको जर्मनीको बार्लिन स्थित नेपाली दूतावासमा युक्रेनका 38 नेपाली नागरिक सम्पर्कमा रहेको र उनीहरू सकुशल रहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। युक्रेन स्थित गैर आवासीय नेपाली सङ्घका अध्यक्ष हरि मल्लले भने युक्रेनमा झण्डै 200 जना नेपाली रहेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारले नीति नै बनाएर सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधारका लागि काम गर्ने बताउनु भएको छ। उहाँले प्राविधिक शिक्षामा जोड दिँदै पूर्वाधार विकास र विद्यार्थीहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरू लागू गरिने बताउनु भयो। कञ्चनपुर जिल्लामा रहेको जनसेवा मावि हल्दुखालको स्वर्ण जयन्ती समारोहको उद्घाटन गर्दै मुख्यमन्त्री भट्टले वैज्ञानिक र व्यावहारिक शिक्षा आजको आवश्यकता रहेको बताउनु भएको हो। विद्यालयको भौतिक संरचनादेखि लिएर यहाँ शिक्षकहरूको व्यवस्थापनदेखि लिएर अन्य कामहरू सरकारले नै त्यसको जिम्मेवारी लिनुपर्छ र सरकारले त्यो गर्नुपर्छ। चाहे त्यो नेपाल सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे स्थानीय तहका सरकारहरू, पहिलो जिम्मेवारी सरकारको नै रहन्छ। परम्परागत शिक्षा व्यावहारिक नहुने भन्दै युग सौँद शिक्षा प्रणाली लागू गर्नुपर्ने मुख्यमन्त्रीको भनाइ छ। कृषिमा भइरहेको वैज्ञानिक सुधार र यन्त्रिकीकरणका साथै अन्य क्षेत्रमा आवश्यक पर्ने जनशक्ति उत्पादनका लागि विद्यालयहरूले थप मेहनत गर्नुपर्ने मुख्यमन्त्री भट्टले जोड दिनुभयो। लुम्बिनी प्रदेश सरकारकी कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीको सांसद पद खारेज भएको छ। जनता समाजवादी पार्टीको सिफारिसमा सभामुखले कारबाही गरेपछि अदालत जानुभएकी उहाँले पार्टीले कारबाही फिर्ता गरेको पत्र नबुझाएपछि पद नै खारेज भएको हो। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर खतिवडा र मनोज कुमार शर्माको संयुक्त इजलासले उहाँको मुद्दा तामेलीमा राखिदिएपछि उहाँको सांसद पद खारेज भएको अदालतले बताएको छ। पत्र बुझाउने म्याद फागुन 4 गतेसम्मका लागि तोकिएको थियो। रायमाझीसँगै रिट निवेदन दिएका विजय यादव, सन्तोष पाण्डे र कल्पना पाण्डेको निवेदन भने प्रक्रियामै रहेको छ। यसैबीच मन्त्रीको सचिवालयले प्रसारण प्रकाशन भएका समाचारमा सत्यता नभएको भनी खण्डन गरेको छ। पार्टीले पनि कारबाही फुकुवा गरिसकेको र सभामुखले गरेको कारबाही समेत फुकुवा भएकाले अदालतमा दिएको रिटको औचित्य समेत सकिएको भन्दै विज्ञप्तिमा अदालतमा तारिख लिन छोडेको उल्लेख गरिएको छ।
स्वदेशी लगानीमा निर्माण सुरु गर्न लागि तल्लो डोल्पाको जगदुल्ला जलविद्युत आयोजना 106 मेगावाटको प्रगतिबारे जानकारी लिँदै प्रदेश गौरवको आयोजना बनाउनका लागि प्रदेश सरकारले माग गरेको छ। कार्यविधिमा 5% मात्र प्रदेश सरकारले लगानी गर्न पाउने भन्ने कार्यविधि समेत सच्याउन आग्रह गरिएको छ। प्रदेश सरकारले अधिकतम रूपमा लगानी गर्ने सोचमा रहेको भन्दै प्रदेश गौरवको आयोजना बनाई त्यसमा बढीभन्दा बढी सेयर लगानी गर्न प्रदेश सरकार तयार भएको जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले बताउनुभयो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा खटिने जनशक्तिको सामूहिक दुर्घटना बिमा गर्ने भएको छ। निर्वाचन आयोगका पदाधिकारीदेखि मतगणनामा खटिने गरी 1,10,713 जनाको सामूहिक दुर्घटना बिमा गरिन लागिएको हो। सामूहिक दुर्घटना बिमा 20 लाखको हुनेछ। आयोगले त्यसका लागि प्रस्ताव आह्वान गरेको छ। बिमा शुल्क र प्रस्तावका आधारमा आयोगले उपयुक्त बिमा कम्पनी मार्फत बिमा गर्नेछ। 50% भन्दा बढी स्वदेशी स्वामित्व भएका तथा कालो सूचीमा नपरेका कम्पनीलाई 16 फागुनभित्र प्रस्ताव पेश गर्न भनिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन एक प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा एक प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र, कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके। कोहलपुर, फोन नम्बर 081 531 622, 98 41 251 674, 98 60 059 947। बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325। सुर्खेत 98 49 034 231, 083 590 060 र धनगढी 091 412 043, 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोटीमा सञ्चालित दिपायल खप्तड हेली टुर फागुन 14 गतेसम्म सञ्चालन हुने भएको छ। फागुन 1 गतेबाट 10 गतेसम्मका लागि सञ्चालन हुने भनिएको हेली टुरमा पर्यटकको चाप बढ्दै गएपछि 4 दिन थप गरिएको हो। नेपाल पर्यटन बोर्ड, होटल तथा पर्यटन व्यवसायी महासंघ, सुदूरपश्चिम र खप्तड होम स्टेको समन्वयमा टुर प्याकेज सञ्चालनमा ल्याइएको थियो। मङ्गलबारसम्म 147 जना आन्तरिक पर्यटकहरू खप्तड पुगेका छन्। हेली टुर प्रति पर्यटक आकर्षण बढेपछि होटल तथा पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। हेली टुर सञ्चालन भएपछि खप्तड आन्तरिक पर्यटकहरूले भरिभराउ भएको छ। 14 गतेसम्मका लागि हेली टुर बुकिङ भइसकेको पर्यटन व्यवसायी महासंघ सुदूरपश्चिमका अध्यक्ष दीपक बहादुर खड्काले बताउनुभयो। कञ्चनपुरमा रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 5औं शुक्लाफाटा पर्यटन महोत्सव सुरु भएको छ। पर्यटन प्रवर्धन र दिगो विकास समृद्धिको आधार भन्ने नारासहित शुक्लाफाटामा आन्तरिक र बाह्य पर्यटक भित्र्याउने उद्देश्यले महोत्सव सुरु गरिएको हो। शुक्लाफाटा निकुञ्ज सहितका पर्यटकीय गन्तव्यको विकास गर्ने र निकुञ्जको प्रचार प्रसार गरी पर्यटक अभिवृद्धिमा जोड दिनुपर्ने जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख फैरू तामाङले बताउनुभयो। नेपालमा पर्यटकीय क्षेत्रहरू थुप्रै छन्। यी क्षेत्रहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन पर्यटन प्रवर्धन गर्न के गर्नुपर्ला भनी आज हामीले डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सबैभन्दा पहिला त पर्यटनका लागि स्थानीय तहहरूले आफ्नो क्षेत्रका पर्यटकीय क्षेत्रहरूको पहिचान गरी ती पर्यटकीय गन्तव्यका सम्भावनाहरूलाई चाहिँ एकदमै उसको के भन्छ यो प्लान हैन आफ्नो प्लान बनाउने र त्यो प्लानभित्र समेटिसकेपछि पालिकाहरूले जस्तो आफ्नो प्रोफाइलमै समेट्ने रणनीतिक योजनाहरूमा समेट्ने त्यसपछि बजेटिङ गर्ने त्यसको चाहिँ अब निर्माणका चरणहरू जस्तो डिपिआर निर्माण गरी त्यसलाई चाहिँ थप पूर्वाधार निर्माण गर्ने र त्यसको चाहिँ उचित प्रचार प्रसार गर्नु यो महत्त्वपूर्ण छ। जस्तो खप्तड जस्तो पर्यटकीय स्थलमा केबुल कारका कुराहरू अब यहाँदेखि झिक्राना जाने बाटोसम्म त त्यहाँदेखि बिचपानीसम्म सडकका कुराहरू गऱ्यो भने अझै पनि डोटीको मुहार फेर्न सकिन्छ कि भन्ने लाग्छ। त्यसै अब र्याफ्टिङका कुराहरू सुचारू रूपमा सेती नदीमा र्याफ्टिङ गरिदियो भने यो पनि यहाँको विकासका लागि राम्रो सम्भावना बोलेको ठाउँ हो। त्यसैले सबभन्दा सरकारले त्यतातिर ध्यान दियो भने लगभग डोटीको विकास गर्नुमा अझ पनि कन्जुस छैन होला जस्तो लाग्छ। पर्यटन प्रबन्धन गर्नको लागि अरू केही हाम्रा लुकेका र अहिलेसम्म थाहा नभएका केही सम्पदाहरू छन् तिनीहरूको चाहिँ जोडेना गर्नुपर्छ, तिनीहरूलाई चाहिँ प्रचार गर्नुपर्छ। यो गऱ्यो भने चाहिँ डोटीको पर्यटन प्रबन्धनमा चाहिँ एकदम राम्रो हुन्छ। डोटीमा रहेका स्थानीय तहहरू बिचमा आपसी समझदारी, यसको प्रचार प्रसार, यातायातको व्यवस्थापन, बस्ने बास होटल अथवा यस्तै प्रकारका धर्मशालाहरू आवश्यकताअनुसार ठाउँअनुसार पहिचान गरेर सहज तरिकाले सञ्चालन हुने व्यवस्था गरिनुपर्छ। स्तरीय होटेलहरू, राम्रा खाले होटेलहरू, होमस्टेहरू अनि त्यस्तै गरी अब बाहिरबाट आउने पर्यटकहरूको अनि त्यस्तै सुरक्षा, उहाँहरूको उचित आवासको अझ केही स्तरीय होटेलहरू र सडक सञ्जाल सम्बन्धित पर्यटकीय स्थलसम्म पुगिदिएको भए अझ राम्रो हुन्थ्यो। होटेलको प्रबन्ध राम्रो हुनु पर्यो, यातायातको प्रबन्ध राम्रो हुनु पर्यो, सुरक्षाको प्रबन्ध हुनु पर्यो, लगायत यावत प्रबन्धहरू गर्न सक्यो भने यहाँको पर्यटकीय क्षेत्रले निकै धेरै फड्को मार्न सक्ने अवस्था छ। दाङमा नदीले कटान गरेर छोडेको बगरमा खेती गर्न थालिएको छ। हिउँदको समयमा किसानले बगरमा तरकारी एवं मकै खेती गर्दै आएका छन्। उत्पादन पनि बढ्ने र लागत खर्च पनि कम लाग्ने भएपछि बगर खेती कार्यक्रममा किसानको आकर्षण बढ्न थालेको छ। राप्ती नदीमा आउने बाढीले कटान गरेको बगरलाई बारीको रूपमा प्रयोग गर्दै राजपुर गाउँपालिका वडा नम्बर 6 गङ्दी निवासी निम्रा चौधरीले मकै छर्न थाल्नु भएको छ। मकैको बिउ उत्पादन गर्ने उद्देश्यले 15 बिघाको बगरलाई चक्लाबन्दी गरेर मकै छरिएको हो। राप्ती नदीमा आएको बाढीले कटान गरेपछि बगरमा परिणत भएको जग्गालाई सदुपयोग गर्न खेतीपाती गर्न थालिएको किसान निम्रा चौधरीले बताउनुभयो। कृषि योग्य जमिन थियो, यसमा गहुँ छरिन्थ्यो, मकै छरिन्थ्यो, राम्रो उत्पादन हुन्थ्यो। तर पछि 27 साल पछि चाहिँ यो नदीले यता उत्तरतिर आयो, यो सब काटेर लग्यो अनि उत्तरतिर नदी बग्ने ठाउँ खेती योग्य बनाइदियो। यता त नदी मात्रै बगेको थियो। अहिले चाहिँ फेरि 2 वर्ष 3 वर्ष पहिलेबाट मतलब यो फेरि छोड्न लागेको छ। नदी चाहिँ दक्षिणतिर गइराखेको हुनाले अनि अहिले भर्खरै यो पहिलो हो मैले यो छर्न लागेको। दाङ हुँदै बगेको राप्ती नदीले सयौं बिघा जमिन कटान गरेर बगरमा परिणत गरेको छ। युद्धमा भने बगरको सदुपयोग गर्दै किसानले तरकारी खेती गर्दै आएका छन्। पाङ्गो माटोमा लौका, खरबुजा, तरबुजा राम्रोसँग फल्ने र त्यसबाट लाभ लिन सकिने भएकाले किसानले खेती गर्दै आएका हुन्। पछिल्लो समय बगरमा मकै खेती समेत गर्न थालिएको छ। 3 वर्षदेखि नदी दक्षिण भेगबाट बग्न थालेपछि उत्तरतर्फको किनारमा नदीले छोडेको जग्गामा खेती गर्न थालिएको स्थानीय किसान लक्ष्मी चौधरीले बताउनुभयो। खर मात्रै थियो 2-3 वर्ष अनि खर यस्तो छ हामी यसलाई मास्न सक्दैनौँ भनेर गोट्यारहरूले गर्न लाग्यो अनि हामीले ट्र्याक्टर किन्यौँ र त्यो ट्र्याक्टरबाट हामी यसलाई राम्रोसँग जोडखोड गरेर उब्जनी गर्छौँ कि भनेर आशा गरेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमैले मकै खेती कार्यक्रम गर्न किसानलाई सहयोग गर्दै आएको छ। नदीले कटान गरेर उत्पादन लिन नसक्ने बनाएको जग्गालाई व्यवस्थित गरेर मकै खेती गर्न थालिएको र यसबाट किसानले लाभ लिन सक्ने परियोजना कार्यान्वयन इकाइ लमैका प्रमुख महेश रेग्मीले बताउनुभयो। यो राप्तीको किनारमा खेर गइरहेको जग्गालाई चाहिँ चक्लाबन्दी गरेर चाहिँ खेतीपाती गरिएको हुँदाखेरि किसानले यो जुन जग्गामा आम्दानी नै हुँदैन थियो, उत्पादन नै आउँथ्यो, त्यसबाट चाहिँ राम्रै चाहिँ मनग्य चाहिँ लाभ लिने चाहिँ सम्भावना चाहिँ रहेको छ। नदी कटानको समस्या समाधान गर्दै बगर खेती कार्यक्रमबाट किसानले मनग्य लाभ लिन सक्ने भएकाले यस प्रकारको कार्यक्रमलाई प्राथमिकतामा राख्न जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाजुराको बढीमालिका नगरपालिकाले फोहोर व्यवस्थापनमा दीर्घकालीन विकल्पको खोजी नगर्दा प्रदूषण र दुर्गन्ध फैलिँदै गएको छ। साफे मार्तडी सडक खण्डको थुवा खाँद सडक छेउमै नगरपालिकाले खुला ठाउँमा 4 वर्षदेखि फोहोर फालिरहेको छ। नगरपालिकाले मानव बस्तीलाई प्रत्यक्ष असर पर्ने गरी सडकको छेउ किनारामा डम्पिङ साइट बनाइरहेको स्थानीय अमर बहादुर दानीले बताउनुभयो। सदरमुकाम मार्तडी र चौराठा गाउँ पनि डम्पिङ साइटको नजिकै रहेकाले धुवाले मानव बस्तीमा समेत असर गर्ने गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज 312 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कुल 8693 जनामा कोरोना परीक्षण गर्दा यो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 911 जना संक्रमण मुक्त भएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। हाल देशभर 10,090 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले आज सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। बाँके स्थित कोहलपुरमा 7 वर्षदेखि भाडाको घरबाट सेवा दिँदै आएको कर्मचारी सञ्चय कोषको शाखा कार्यालय कोहलपुरको आफ्नै भवनबाट सेवा प्रवाहको आरम्भ भएको छ। नवनिर्मित भवनको आज एक औपचारिक समारोहका बीच कर्मचारी सञ्चय कोष सञ्चालक समितिका अध्यक्ष एवं राजस्व सचिव कृष्णहरि पुष्करले समुद्घाटन गर्नुभयो। कार्यक्रम कार्यालयमा भवन, कार्यालय प्रमुखका लागि आवास तथा गेस्ट हाउस, सुरक्षा गार्ड आवास तथा क्यान्टिन लगायतका संरचना करिब 8.5 करोड लागतमा सम्पन्न भएका छन्। कोषको शाखा कार्यालयले लुम्बिनी र कर्णाली प्रदेशका गरी झण्डै 8 जिल्लाका 64 वटा स्थानीय तहका कार्यक्षेत्र विस्तार गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश बुर्किना फासोको एउटा सुनखानीमा विस्फोट हुँदा 60 जनाको मृत्यु भएको छ। बुर्किना फासोको दक्षिण पश्चिमी गावा सहर नजिकको एउटा गाउँमा रहेको अस्थायी सुनखानीमा विस्फोट भएको बताइएको छ। सुनखानी आसपासको बजारमा डाइनामाइट भण्डार गरेर राखिएको ठाउँमा आगलागी हुँदा धनजनको ठूलो क्षति भएको हो। दुर्घटनामा कैयौं घाइते भएका छन्। उनीहरूको नजिकैको अस्पतालमा उपचार भइरहेको खबरहरूमा जनाइएको छ। घटनाबारे छानबिन थालिएको र शंकास्पद एकजनालाई पक्राउ गरिएको प्रहरीले बताएको छ। अब आर्थिक समाचार।
शेयर बजार परिसूचक नेप्से आज 15.50 अङ्कले घटेर 2720.43 बिन्दुमा झरेको छ। आज जलविद्युत समूहको शेयर झण्डै 36 अङ्कले बढेको छ। अरू सबै समूहको शेयर भने घटेर राताम्य भएको छ। बिमा, अन्य र व्यापार समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 228 कम्पनीका 62,47,000 किता शेयर 3 अर्ब 13 करोड 12 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 19 करोड 37 लाख रुपियाँको शेयर किनबेच भयो। आज दिव्यश्वरी हाइड्रो र युनाइटेड मर्दी हाइड्रोको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। अब खेलकुद समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजको खेल तालिका सार्वजनिक भएको छ। नेपाल, संयुक्त अरब इमिरेट UAE र पपुवा न्युगिनी बीच हुने त्रिकोणात्मक एक दिवसीय सिरिज आगामी चैतको पहिलो सातादेखि संयुक्त अरब इमिरेट्समा सुरुवात हुनेछ। उक्त सिरिजको पहिलो खेलमा नेपालले पपुवा न्युगिनीसँग खेल्नेछ। नेपाल र पपुवा न्युगिनी बीचको खेल आगामी चैत 2 गते UAE को शारजाह क्रिकेट मैदानमा हुने बताइएको छ। यस्तै नेपालले आफ्नो दोस्रो खेल UAE सँग चैत 4 गते खेल्नेछ भने तेस्रो खेल UAE विरुद्ध चैत 7 गते खेल्नेछ। नेपालले अन्तिम खेल पपुवा न्युगिनीसँग चैत 8 गते खेल्ने तालिका छ। नेपाली क्रिकेट टोलीका 4 खेलाडीले आफ्नो T20 वरियता सुधार गरेका छन्। ओपनर कुशल भुर्तेल आईसीसी T20 वरियताको ब्याटिङतर्फ 9 स्थान सुधार गर्दै 39औं स्थानमा पुग्नु भएको छ। आईसीसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार दिपेन्द्र सिंह ऐरी पनि 3 स्थान सुधार गर्दै 50औं स्थानमा उक्लनु भएको छ। बलिङतर्फ कप्तान सन्दीप लामिछानेले लामो छलाङ मार्नु भएको छ। सन्दीपले 16 स्थान सुधार गर्दै वरियताको 43औं स्थानमा आइपुग्नु भएको छ। यस्तै अविनाश बोहराले 12 स्थान फड्को मार्दै 86औं स्थानमा उक्लिनु भएको छ। यसैबीच आईसीसी T20 वरियता क्रममा नेपाल 2 स्थान तल झरेको छ। वरियता क्रमको यसअघि 13औं स्थानमा रहेको नेपाल अब 15औं स्थानमा आइपुगेको हो। अब मौसम। आज देशको पहाडी भूभागमा सामान्य बदली रही सुदूरपश्चिम प्रदेशका पहाडी भागका 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति पनि देशको पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हिंसात्मक घटना हुन सक्ने भन्दै नेपालीहरूलाई युक्रेन छोड्न सरकारको आग्रह। करिब 200 नेपाली रहेको अनुमान, केही भने सम्पर्कमा। स्थानीय तहको निर्वाचनमा खटिने जनशक्तिको सामूहिक दुर्घटना बिमा गर्ने आयोगको तयारी। 16 गतेभित्र प्रस्ताव पेश गर्न बिमा कम्पनीहरूलाई आग्रह। डोटीमा सञ्चालित दिपायल खप्तड हेली टुरमा आन्तरिक पर्यटकको आकर्षण। चाप बढेपछि थप 4 दिन लम्ब्याइयो। पर्यटन व्यवसायी उत्साहित। अफ्रिकी देश बुर्किना फासोको एउटा सुनखानीमा विस्फोट हुँदा कम्तीमा 60 जनाको मृत्यु, कैयौं घाइते। शङ्कास्पद 1 जना पक्राउ। र आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा नेपालले पपुवा न्युगिनीसँग खेल्ने। नेपालको वरियता भने खस्कियो। 4 खेलाडीको वरियतामा सुधार। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।